सृष्टिको महान अनुकारी सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा त्यसै गरी विभिन्न स्थानबाट विभिन्न ठाउँबाट उपस्थित रहनुभएका सम्पूर्ण केन्द्रीय लिडरजनहरूमा पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त्यसै गरी विभिन्न स्थानबाट परमात्माको यसै पवित्र महिमामा उपस्थित रहनुभएका सम्पूर्ण परमात्माका पवित्र अनि निर्दोष सन्तानहरूमा पनि म एकमुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु सृष्टिको महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वरका आत्माका वचन आज विशेष गरेर शनिबार परमात्मा स्वयं वचन भएर हामी सबैको लागि सम्झाइरहनु भएको छ। विभिन्न परमात्माका सन्तानहरूबाट ईश्वर आफै बोल्नुभयो, त यो समय पनि परमात्मा पिता आफै मेरो मुखलाई प्रयोग गर्नुभई हामी सबैको लागि स्वयं वचन भई बोलिरहनु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। एकचोटि गडगडाहट तालीले सम्मान गरौँ ईश्वरलाई। निन्द्राहरू झुम्म परेका सम्पूर्ण चिजलाई तालीबाटै हटाउनुहोस्, भगाउनुहोस्, मन उठाउनुहोस्, मन बलियो पार्नुहोस्। परमात्मालाई भन्नुहोस् पिता मेरो आवश्यकताका वचन तपाईँ स्वयं बोल्नुहोस् पिता। तपाईँ जान्नुहुन्छ भनेर ईश्वरसँग माग्नुहोस्। ईश्वर पिताले दिइसक्नु भएको छ। धन्यवाद गर्छु ईश्वर परमात्मालाई येशू मसीहको नाउँमा। पिता परमेश्वर भन्नुहुन्छ जे सुन्छौ त्यो सुनेकोमा के गर ध्यान देऊ, हैन? अहिले हामी के सुनिरहेका छौँ? धेरै घन्टा भयो हामी के सुनिरहेका छौँ त? परमेश्वरको तर्फबाट भएका कार्यहरू, परमेश्वरको महिमित वचनहरू, गवाईहरू, भजनहरू सुनिरहेका छौँ। त यो समय हामी के सुनिरहेका छौँ त? परमेश्वरको मुखबाट निस्केका जीवित अनि क्रियाशील वचनलाई सुनेका छौँ। त यो वचनमा ध्यान दियौँ भने ज्यान र जीवनमा आशीर्वाद र चङ्गाई उद्धार परमेश्वर पिताले दिइसक्नु भएको हुन्छ। धन्यवाद ईश्वर येशू मसीहको नाउँमा। हिजोको दिनमा ईश्वर परमेश्वर परमात्मा मात्रै भन्थ्यो भने आज परमात्मा पिता भन्न पाइएको छ, ईश्वर पिता भन्न पाइएको छ, परमेश्वर पिता भन्न पाइएको छ। हिजोको दिनमा ईश्वर मात्रै हामीले ईश्वर मात्रै भन्थ्यौँ। हाम्रो उहाँसँग के नाता, के सम्बन्ध, उहाँबाट हामीलाई के फाइदा छ, के अभाइलेबल छ यो हामीलाई थाहा थिएन। जुन दिनबाट रोमी 10 अङ्गीकार गऱ्यौँ त्यसै दिनबाट जगतलाई सृष्टि गर्नुहुने परमात्मा हाम्रो पिताजी हुनुहुन्छ र उहाँको पुत्र येशू मसीह हाम्रो गुरु हुनुहुन्छ। त जुन दिनबाट परमेश्वरलाई पिता र येशू मसीहलाई गुरु भनेर जान्यौँ त्यसै दिनबाट परमात्माले हामीलाई पुरानो जीवनलाई हटाएर नयाँ जीवन, नयाँ आत्मा, नयाँ सोचमा अगाडि बढाइरहनु भएको छ। आशीर्वाद, चङ्गाई, उद्धार, आनन्द परमात्माले दिइसक्नु भएको छ। धन्यवाद ईश्वर परमात्मा येशू मसीहको नाउँमा। आज यो दिन, यो खुसी, यो आनन्द परमात्मा पिताजीले दिनुभयो। आज हामी शनिबारको बसाइमा छौँ, हामी आशिषको समयमा छौँ। झुम्म पर्ने होइन, टाठो भएर मन दरिलो गरेर कुन वचन आउँछ मेरो लागि भनेर जो शब्द निस्किन्छ ट्याप्प टिप्यो, मनमा राख्यो। समस्या आउँदा समस्यालाई नै फ्याट्ट वचनलाई बोल्यो। परमेश्वरले काम उति बेलै हाम्रो अगाडि गरेर देखाइसक्नु भएको हुन्छ। धन्यवाद गर्छु परमात्मा पिताजीलाई येशू मसीहको नाउँमा। त्यसैले हाम्रा गुरु येशू मसीहले हामीलाई भन्नुभएको छ तिमीहरू पृथ्वीका नुन हौ, हैन? परमात्माले भन्नुभएको छ तिमीहरू यो पृथ्वीका, यो जगतको के हौ त? नुन हौ, हैन? नुनको अर्थ के त? नुनले के गर्छ? प्रिजर्भ गर्छ, मतलब बचाउने काम गर्छ। जसरी अचारमा हामीले नुन हाल्यौँ भने त्यो अचार धेरै समय टिक्न सक्छ। मुलाको अचार या केहीको अचार हामीले हाल्यौँ भने त्यसमा नुन राखेपछि त्यो नुनको कारण पनि धेरै समय टिक्न सक्छ। त्यस्तै त तिमीहरू नुन हौ, यसको मतलब के त? तिमीहरूले हरेकलाई बचाउन सक्छौ। येशू मसीहको अर्थ के हो त? बचाउनेवाला, आफू पनि बाँचेर अरूलाई पनि बचाउनेवाला,
नामको अर्थ के त येशूको नाम होइन। आज यो येशू मसीहको नाम हामी सबैलाई दिनुभएको छ। कसले? पिता परमेश्वरले। जुन दिनबाट ग्रहण गर्यौँ, जुन दिनबाट परमात्मा पिताजीलाई विश्वास गर्यौँ, जुन दिनबाट मन लगायौँ, जुन दिनबाट आनन्द गर्यौँ, जुन दिनबाट परमात्मा पिताजीको आत्मालाई ग्रहण गर्यौँ र ईश्वर परमात्मा धन्यवाद तपाईँले काम गरिसक्नुभयो भनेपछि परमात्मा पिताले यो समय बोल्यौँ, यही समयबाट काम गरिसक्नु भएको हुन्छ। यस्तो महान योजना, महान शक्तिमा लन्च गराउनु भयो परमात्मा, जुटाउनु भयो परमात्मा, महिमा दिनुभयो परमात्मा पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र भन्नुभएको छ तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने होइन? तिमीहरू जगतको नुन हौ, तर यदि नुनमा हुने गुण नुनिलोपना नै छैन भने त्यो नुनलाई नुनिलो केले पारिने त? त्यस्तै हामीहरू येशू मसीह हौँ। कसको सन्तान त? परमेश्वरको सन्तान। परमेश्वरको सन्तानमा हुनपर्ने गुण हामीसँग छैन भने हामी कसरी ईश्वरको सन्तान हुन सक्छौँ होइन? त्यसैले परमात्मा भन्नुहुन्छ तिमीहरूमा पनि येशू मसीहमा हुनपर्ने गुण धैर्यता, एकदमै क्षमापना, दरिलो मन, एकदम निस्वार्थी मन, अगुवापट्टिको प्रेम तिमीहरूमा छैन भने तिमीहरू कसरी मेरो सन्तान हुन सक्छौ? त्यसैले भन्नुभएको छ परमात्माले कि त्यो त बाहिर फालिन र मानिसले खुट्टाले कुल्चन बाहेक अरू केही कामको पनि हुँदैन। जसरी नुनको स्वाद गयो भने हामी के गर्छौँ? एकदम मलखादमा फालिदिन्छौँ। त्यस्तै येशू मसीहमा हुनपर्ने गुण हामीमा भएन भने हामी पनि फालिने र मानिसले पैतालेले कुल्चने योग्यको बन्छौँ। हामी शैतानले कुल्चिने योग्य बनाइदिन्छ, शैतानले हालत बनाइदिन्छ, समस्या बनाइदिन्छ, दरिद्रता बनाइदिन्छ, कठिनाई बनाइदिन्छ, समस्याको बन्धन बनाइदिन्छ। कसले त? दोस्रोवाला आत्माले। त्यसैले परमपिता परमेश्वर भन्नुहुन्छ कि नुनमा हुने गुण नुनिलो छैन भने त्यो मलखादमा फालिन्छ। येशू मसीहमा हुनपर्ने गुण तिमीहरूमा छैन भने तिमीहरू पनि मेरो राज्यबाट फालिनेछौ र समस्याको जन्जिरमा पर्नेछौ। त्यसैले तिमीहरू आफूले आफूलाई नुनिलो पार, वचनमा मन लगाऊ, उत्साहित भऊ, धन्यवाद गर, मन देऊ, विश्वास गर, धन्यवाद गर। मुखबाट सधैँभरिको आशीर्वाद, सधैँ उन्नति, सधैँ उद्धार, सधैँ चङ्गाई मैले गरिसकेको छु, धन्यवाद गर, भइसकेको छ। कसले भन्नुभएको छ त? हाम्रो पिता परमेश्वरले भन्नुभएको छ। त्यसैले भन्नुभएको छ तिमीहरू संसारका ज्योति हौ, जगतको ज्योति हौ होइन? जो अन्धकारमा के हुन्छ? चम्कन्छ। हामी बत्ती किन बाल्छौँ? अहिले हामीले बत्ती बालेका छैनौँ किन? अभियसली यो समय के छ? उज्यालो छ, बत्ती बाल्नु परेको छैन। जब अँध्यारो हुन्छ तब बत्ती बाल्छौँ। त्यस्तै जब दुनियाँमा अँध्यारोपना आउँछ तब हामीलाई ज्योति बनाएर परमात्माले के गर्नुभयो? यो जगतमा पठाउनु भयो। तपाईँ हामी सबैजनालाई ईश्वर परमात्माले स्वर्गको ज्योति बनाएर पठाउनु भएको छ। अब तपाईँ हामी के गर्नु पर्यो? जहाँ अन्धकार छ, जहाँ हालत छ, जहाँ समस्या छ, जहाँ गडबडी कुरा छ, जहाँ अन्धकारको काम भइरहेको छ, त्यहाँ तपाईँ पुग्दा उज्यालो होस्, अँध्यारोको कामहरू बन्द होस्, उज्यालोको कामहरू सुरु होस्। परमेश्वर पिताले तपाईँको द्वारा उज्यालो र एकदमै शक्तिशाली राज्यमा परमात्माले हामीलाई सारेर समस्या जति सबै हटाएर महिमामा ओतप्रोत बनाएर बढाइसक्नु भएको छ। धन्यवाद ईश्वर परमात्मा। येशू मसीहको नाउँमा जब यो मन गर्छौँ, जब यो विश्वास गर्छौँ, जब यो आनन्द गर्छौँ, तत्पश्चात परमात्मा भन्नुहुन्छ तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन होइन? हामीलाई डाँडामा बसाल्नु भएको छ परमात्माले। समस्याले हामीलाई डुबाउन सक्दैन। हामी डाँडामा बसालिएका सहर हौ। जति ठुलो घर बनाएपछि बनाए पनि सराङ्गोटको डाँडोलाई कुनै पनि घरले छेक्न सक्दैन। त्यस्तै हामीलाई कुनै पनि समस्याले छेक्न सक्दैन, कुनै पनि डरले छेक्न सक्दैन, कुनै पनि कमजोरीले छेक्न सक्दैन, कुनै पनि समस्याले छेक्न सक्दैन। हामीलाई परमपिता परमेश्वरले के गर्नुभएको छ?
डाँडामा बसालिएको सहर जस्तै उच्च बनाएर राख्नु भएको छ। तुच्छ समस्यालाई बनाउनु भएको छ। हामी समस्यामा छैनौँ, हामी केमा छौँ त? सृष्टिको स्रोत परमात्मामा छौँ। त्यसै पनि कहाँ छौँ त? डाँडामा बसालिएका सहर हौ। तिमीहरूलाई समस्याले डुबाउन सक्दैन, समस्यालाई चाहिँ तिमीले डुबाउँछौ। तिमी मन उठाऊ, धन्यवाद गर, भइसक्यो, बोल, हुन सुरु गरिसकेको छ। बच्चा मनबाट उत्साहित भइहाल, वचन आयो, काम प्रकट भइसक्यो। परमात्मामा असम्भव केही पनि छैन। ईश्वर पिताले गर्न नसक्ने काम केही पनि छैन। जब हामी सारा मनले परमात्मामा भरोसा गर्छौँ, तब सारा मनदेखि हाम्रा समस्यालाई हटाएर सारा महिमा, आशीर्वाद, उद्धार, चङ्गाई परमपिता परमेश्वरले गरिसक्नु भएको छ। परमपिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जब यो मन गर्छौँ, तत्पश्चात परमात्माले अरू आशीर्वाद, अरू चङ्गाई, अरू उद्धार, अरू आनन्द हामी सबैको जीवनमा परमेश्वरले तयार पारेर मात्रै मेरो बच्चा आऊ भन्नुभएको छ। कसले त? हाम्रो पिता परमेश्वरले। जसरी हैन परमात्माको योजना अनुसार, जस्तै उदाहरणले भोलि हाम्रो नानीको बर्थडे हुँदैछ हैन, जन्मदिन हुँदैछ। त जन्मदिनको लागि हामीले सबै कुरा तयार पारेर मात्रै हामीले निम्ता गरेका हुन्छौँ। आइदिनु होला है, आशीर्वाद दिनु होला है भनेर हामीले निम्ता गरेका हुन्छौँ। अब त्यो पाकेको खानलाई केही पनि टाइम लाग्दैन। त्यस्तै परमात्माले पनि हामीलाई सबै आशीर्वाद तयार पारेर मात्रै हामी सबैलाई बोलाउनु भएको छ। कसले त? हाम्रो पिता परमेश्वरले। जब आउनुभयो खाली मुख, खाली हात ईश्वरले पठाउनुहुन्न। जब हामीले निम्ता गरेका निम्तालुहरूलाई हैन हामीले के गर्छौँ? मुख खाली गरेर पठाउँदैनौँ। त्यस्तै परमपिता परमेश्वरले सबै महिमा तयार पारेर हाम्रा आवश्यकता पुरा गर्नलाई सबै जरुरतको कुराहरू परमेश्वरले तयार पारेर आऊ मेरो सन्तान र मबाट उद्धार पाऊ भनेर हामीलाई निम्ता गरेर बोलाउनु भएको छ। त्यो निम्तामा जब मन लगाउँछौँ, जब उत्साहित हुन्छौँ, जब ईश्वर परमात्मालाई धन्यवाद गर्छौँ, ईश्वर पिताले खाली हात र खाली मुख, खाली जीवन पठाउनुहुन्न। समस्यामा आउनुभएको थियो भने समाधानमा जानुहुन्छ। तपाईँ समस्यामै जानुहुन्न, तपाईँ समाधानमा जानुहुन्छ। हाम्रो ईश्वर समाधानको ईश्वर, हाम्रो ईश्वर गर्ने ईश्वर, हाम्रो ईश्वर पुर्याउनेवाला ईश्वर, हाम्रो पिता जीवन दिनेवाला पिता हुनुहुन्छ। जीवन दिनेवालासँग मन लगाएका छौँ। जीवन दिनेवाला परमात्मामा मन आत्मा प्रज्वलित गरेका छौँ। परमेश्वर पिताले गर्न नसक्ने काम केही छैन। धन्यवाद ईश्वर, काम प्रकट भइसक्यो। जे चाहिएको छ पाइसके। चाहिएको कुरा तयार पारेर ईश्वरले बोलाउनु भएको छ। उहाँले यत्तिकै पठाउनुहुन्न, चाहिएको कुरा पुरा गरेर पठाउनु भएको छ। अब तपाईँ हाम्रो मुखबाट के हुनु पर्यो? धन्यवाद ईश्वर, मेरो आवश्यकताको कुरा तपाईँले पुरा गरिसक्नुभयो। धन्यवाद परमात्मा पिता येशू मसीहको नाउँमा। जब यो मन गर्छौँ, परमेश्वर पिताले हाम्रो जीवनमा कामहरू गरिरहनु भएको छ। जसरी खेतमा पानी लगाइरहेपछि हामीले रोपेका हरेक बिरुवा हरियो हुन्छ, त्यस्तै परमात्माले पनि हाम्रो जीवनमा काम गरिरहनु भएको छ। हाम्रो जीवन सुखा जीवन होइन, हाम्रो जीवन हरियाली जीवन, रसिलो जीवन कसले बनाउनु भयो त? हाम्रो पिता परमेश्वरले बनाउनु भयो। एकचोटि जोरदार तालीले सम्मान गर्नुहोस्। यस्तो काम गरेर, यस्तो सबै तयार पारेर, सबै महिमा तयार पारेर यसरी आऊ अनि मबाट उद्धार पाऊ भनेर वचन दिनुहुने परमात्मा तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले भन्नुभएको छ, र त्यसैले तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएका के हौ त? डाँडामा बसालिएका सहर हौ, जो सहर चाहिँ लुक्न सक्दैन, झुक्न सक्दैन। त्यस्तै डाँडामा बसालिएका सहर हामी हौ। समस्यासँग लुक्ने पनि होइन, समस्यासँग झुक्ने पनि होइन। त्यो समस्यालाई त येशू मसीहको नाउँमा हट भनेर चट बनाउने कुरा हो।
ईश्वर पिताले यो जीवन दिनुभएको छ, ईश्वर परमात्माले यो आनन्द दिनुभएको छ, यो संस्कार दिनुभएको छ, यो आशीर्वाद दिनुभएको छ। त्यसैले परमात्माले बोलेको कुरा फ्याट फ्याट प्रयोग गर्नुस्, जीवनमा प्र्याक्टिकल गरेर हेर्नुस्, भएन भने अनि आएर भन्नुस्। पहिले के गर्नुस् त, भएको बोल्नुस्, सकारात्मक मन गर्नुस्, जस्तो वचन आयो त्यस्तै मन गरिहाल्नुस्। वचन एक थरी, आफ्नो बानी एक थरी, आफ्नो सोच एक थरी, आफ्नो आनी बानी एक थरी गरेपछि म्याचिङ हुँदैन, त्यसैले काम प्रकट हुँदैन। जस्तो वचन आयो त्यस्तै मन बनाइहाल्नुस्, धन्यवाद गरिहाल्नुस्। काम पनि सुरु भइसकेको छ, महिमा पनि आइसकेको छ। कसको द्वारा त? हाम्रा पिता परमेश्वरको द्वारा। त्यसैले भन्नुभएको छ, त्यसैले परमात्मा भन्नुहुन्छ, मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्छन् र घरमा हुने सबैले के पाउनेछन् त? सबैको निम्ति त्यसले उज्यालो दिनेछ। बत्तीलाई हामीले सधैँ कहाँ राखेका छौँ? माथि राखेका छौँ। यो लाइटहरू जति छ माथि छ, हामीले छोपेर राखेका छैनौँ। त्यस्तै परमात्मा पिताले हामीलाई संसारमा लुकाएर राख्नु भएको छैन, संसारमा देखाउनु भएको छ। सबैभन्दा उच्च बनाएर राख्नु भएको छ, उच्च ठाउँमा राख्नु भएको छ। कसले? पिता परमेश्वरले। कुनै पनि समस्यासँग राख्नु भएको छैन, समस्यासँग आफू लडेर समाधानसँग राख्नु भएको छ। त्यसैले त हाम्रा गुरु येशूका चेला पावलले भन्नुभएको छ, परमेश्वरसँग सधैँ के गर? आनन्द गर। म फेरि पनि भन्छु, परमेश्वरसँग आनन्द गर। कोसँग आनन्द त? परमेश्वरसँग आनन्द, होइन? हामी छौँ कोसँग अब? परमेश्वरसँग। हिजोको दिनमा दुष्ट आत्मासँग थियौँ, दुष्टको सङ्गतमा थियौँ। त्यसैले हाम्रो जीवनमा दुष्टले के गरेको थियो? पुरै तहस नहस बनाएको थियो। आज हाम्रो सङ्गत कोसँग छ? सृष्टिको स्रोत परम पिता परम ईश्वरसँग छ। जब ईश्वरसँग सङ्गत हुन्छ, परमात्मासँग सङ्गत भएका मानिसहरूसँग समस्याहरू टिक्नै सक्दैन। जसरी आगोलाई लिएर हामी कतिन्जेल बस्न सक्छौँ र त्यो आगोलाई लिएर बस्यो भने त्यो आगोले हामीलाई नै नष्ट गर्छ। त्यस्तै हामी स्वर्गका आगो हौँ शैतानको लागि, त्यसले हामीलाई लिएर कतिन्जेल रहन सक्छ र त्यसले हामीलाई लिनु भनेको उसको नोक्सान हुनु हो। हाम्रो चाहिँ परमेश्वरले के गर्नुहुन्छ? बढोत्तरी, उन्नति, आशीर्वाद, उद्धार, चङ्गाई हाम्रो लागि परमात्माले प्रशस्त मात्रामा वर्षाउनु भएको छ। यो मन, यो विश्वास, यो चाहत, यो आनन्द परमात्मामा लगाउँछौँ, परमेश्वरले अरू थपेर दिइसक्नु भएको छ। त्यसैले भन्नुभएको छ, तर सावधानमा राख्छन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। तपाईँ हामी जहाँ पनि छौँ त्यहाँ उज्यालो होस्, त्यो ठाउँमा अन्धकारको काम नहोस्। हामी आफै अन्धकारको काम गर्छौँ भने परमेश्वरको आत्माबाट हामी कसरी चलेको हुन्छौँ? हामी आफैले कसैलाई गलत सोच्छौँ, गलत गर्छौँ, होइन? अरूलाई फसाउने काम गर्छौँ, अरूलाई गिराउने काम गर्छौँ भने, होइन, हामी कसरी ईश्वरको सन्तान हुन्छौँ? जुन ईश्वरको आत्मै हामीसँग छैन भने ईश्वरको आत्मा हामीमा नभएपछि ईश्वरको सन्तान हामी हुँदैनौँ। मसीहको आत्मा जसमा छ ऊ परमेश्वरको पुत्र हो, परमेश्वरको सन्तान हो। परमेश्वरको सन्तानको लागि परमेश्वर आफै के गर्नुहुन्छ? महिमा, आशीर्वाद, चङ्गाई, उद्धार, आनन्द वर्षाइसक्नु भएको छ। धन्यवाद ईश्वर पिता येशू मसीहको नाउँमा। त्यसैले भन्नुभएको छ, र यसरी नै मानिसहरूले के अरे त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूको सुखहरूमा देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। जस्तै अघि हाम्रो आशा म्यामले गवाई बताउनु भयो नि, होइन, कि जो अगुवालाई चुम्म गर्नुपर्ने, यो कस्तो लाज मर्नु कुरा, होइन? त परमेश्वर भन्नुहुन्छ, तिमीहरूद्वारा नै मेरो के भएको छ? निन्दा भएको छ, होइन? नजान्नेले त जानेनन्, बुझेनन्, निन्दा गरे, तर जानेको बुझेकोबाट पनि निन्दा भएको छ। हो यस्तै कारणले हो, होइन? परमेश्वरले भन्नुहुन्छ मलाई प्रेम गर। परमेश्वरलाई प्रेम गर्ने हामीले, परमेश्वरलाई आत्मा दिने हामीले। यस्तो यो बाहिरी कुराहरू ईश्वरको तर्फबाट आउँदैन। जो ईश्वरको तर्फबाट होइन त्यो ईश्वरको पनि होइन, जो ईश्वरको तर्फबाट हो त्यो परमेश्वरको हो। जो सत्कर्म देखुन् र परमेश्वरको के गरून्?
महिमा गरौँ। हामीद्वारा परमेश्वरको सत्य कर्म देखौँ। सब संसारको मानिसले नबुझेर निन्दा गर्नुहुन्छ भने एक दिन बुझ्ने मन ईश्वरले दिनुहुन्छ। तर बुझेर निन्दा हुने काम गर्नुहुन्छ भने उहाँ ईश्वरको सन्तान कदापि हुनुहुन्न। ईश्वरको सन्तानले ईश्वरको कदर गर्नुहुन्छ, ईश्वरको महिमा गर्नुहुन्छ, ईश्वरको अधीनमा रहनुहुन्छ, परमेश्वरको जय जयकार गर्नुहुन्छ, परमेश्वरको वचनबाट चल्नुहुन्छ। जो वचनबाट आउँछ त्यो शैतानबाट हो, जो वचनमा छ त्यो ईश्वरको तर्फबाट हो। जो ईश्वरको तर्फबाट हो उसमा हालत कठिनाइहरू टिक्नै सक्दैन। आउँछ धेरै तरिकाबाट आउँछ हालतहरू, तर आए पनि हालतलाई नहेर्नुहोस्, ईश्वरलाई हेर्नुहोस्। हालतलाई टुक्र्याउने काम कसको? पिता परमेश्वरको। हामीलाई बढाउने काम कसको? पिता परमेश्वरको। त्यसैले धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त्यसैले भन्नुभएको छ परमात्माले, तिनीहरूले तिमीहरूका सत्कर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको प्रशंसा गरून्। हामीद्वारा सच्चाइमा गएको मान्छे त कस्तो राम्रो, कस्तो बानी पनि राम्रो, विचार पनि राम्रो, काम व्यवहार पनि राम्रो। जस्तो भित्र छ त्यस्तै बाहिर, बाहिर एक थरी भित्र एक थरी नै। जस्तो भित्र छ त्यस्तै बाहिर, होइन कि परमात्माले भन्नुभएको छ नि, असल रुखले असल फल फलाउँछ, खराब रुखले खराब फल फलाउँछ। हिजोको दिनमा हाम्रो बोट नै खराब थियो, त्यसैले खराब फल फलेको थियो, खराब फल लागेको थियो। आजको दिनमा असल रुख छौँ, असल मूल छ त असल धारामा पानी आएको छ। मूलै धमिलो छ भने धारामा सङ्लो पानीको अपेक्षा गर्नु के फाइदा भएर? मूलै धमिलो छ भने हिराकै धाराको टुटी राखे पनि आउँछ पानी कस्तो? धमिलै आउँछ। तर यदि मूल सफा छ भने 20-25 रुपियाँको प्लास्टिकको धाराको टुटिहाले पनि पानी कस्तो आउँछ त? सङ्लो आउँछ। त्यस्तै हाम्रो मूल सङ्लो छ। को हो त हाम्रो मूल? परमेश्वर हुनुहुन्छ। सृष्टिको मूल, शक्तिको मूल, आनन्दको मूल, महिमाको मूल, धैर्यताको मूल, शान्तिको मूल, सम्पत्तिको मूल, आनन्दको मूल को हुनुहुन्छ त? हाम्रो पिता परमेश्वर हुनुहुन्छ। चङ्गाइको मूल, निस्वार्थपनाको मूल परमेश्वर हुनुहुन्छ। जस्तो परमेश्वर हुनुहुन्छ त्यस्तै हामी मन बनाउँछौँ। ईश्वर परमात्माले त्यस्तै खालको महिमा हाम्रो जीवनमा प्रकट गरेर देखाइरहनु भएको छ। धन्यवाद ईश्वर पिता येशू मसीहको नाउँमा। परमात्मा पिताजीको यिनै वचनले सबैको दिलमा, सबैको दिमागमा, सबैको घरमा, सबैको परिवारमा, अन्न अनाजमा, बिजनेस व्यापारमा, घर परिवारमा, पढाइ लेखाइमा, सम्पूर्ण सेक्टरमा परमेश्वर पिताले आशीर्वाद दिइसक्नुभयो भन्दै यहाँहरू सम्पूर्णबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद गर्छु ईश्वर परमात्मा येशू मसीहको नाउँमा।